कोलकाताको आरजीकार अस्पताल काण्डको ज्वाला अब गाउँघरमा पनि पुगेको छ। घटनाको विरोधमा आइतबार राति डुवर्स लुक्सान क्षेत्रका महिला विद्यार्थी वर्गद्वारा एक प्रतिवाद रैलीको आयोजना गरिएको थियो। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI Siliguri, India's leading paramedical institute, Capital University, Jorthang, South Sikkim, admission open for the session 2024-25. रैली लुक्सानको एकता चोकबाट सुरु गरी लुक्सान बजार हुँदै पोस्ट अफिस मोडमा पुगेर समाप्त भएको थियो। रैलीमा भाग लिएका महिलाहरूले आरोपीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने माग गरेका छन्। शिक्षिका तारा लिम्बूले के भनिन् सुन्नुहोस्। म्याडम अझै यहाँ रेली गर्नुहुँदैछ नि, के विषय लिएर रेली गर्नुहुँदैछ? हाम्रो त्यो कलकत्तामा डक्टरसँग जो ग्याङरेपहरू भयो त्यसको लागि उहाँको परिवारले शान्ति पाओस् भनेर, साथै यो जो डक्टरलाई जसले पनि त्यस्तो गरेको छ त्यसलाई चाहिँ एकदम भन्दा कडा सजा दिओस् भनेर हामी आज लुक्सानमा सबैजना यहाँ जति पनि छौँ सबै निस्केको छौँ र हामीले उहाँलाई जस्टिस पाओस् भनेर नै हामी यो रेलीलाई आज गर्दैछौँ, आयोजन गरेको छौँ। हामी सानो सानो जस्तो हामी भन्छौँ सानो सानो लिएर ठुलो बनिन्छ, त्यसरी नै अब सानो सानो गाउँहरूबाट नै हामी जति पनि छौँ सबैजना गाउँवासीहरू मिलेर सानोदेखि नै सानो सानो गाउँदेखि नै आवाज उठाएर अगर हामीले माथिसम्म लग्नु सक्ने, अहिले सोसियल मिडियाको धेरै उयो धेरै सोसियल मिडियामा जान्छ र हामी यहाँ जति पनि छौँ हामी जति यहाँनिर अगर हामीले जुलुस गऱ्यौँ यसरी जस्टिस चाहियौँ भने चाहिँ हाम्रो आवाज माथिसम्म जाओस् र यस्तो घटनाहरू फेरि दुबारा नहोस् भनेर चाहिँ। दिल्लीको घटना हुँदा पनि यस्तै कुराहरू नै गरिएको थियो, निर्भया जुन हत्याकाण्ड भयो ठुलो, त्यसपछि देशमा कानुनहरू पनि बदलिएर त्यस्ता व्यक्तिहरूलाई फाँसीको सजायहरू पनि दियो, त्यसपछि पनि यस्तो घटनाहरू दोहोरिन्छ नि, के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? हेलो, अहिले हुन त अब जस्तो हामीले हेर्दैछौँ धेरै देशहरूमा जस्तो कि त्यो अपराधी थाहा पाउने बित्तिकै उहाँहरूलाई फाँसीको सजाहरू दिँदैछ, तर भारतमा यस्तो भएको छैन। भारतमा पनि अगर कुनै पनि अपराधीलाई पक्रिहाल्यो, उसलाई समातिहाल्यो, ऊ सस्पेक्टेड भयो भने चाहिँ उसलाई चाहिँ फाँसी भन्दा पनि डरलाग्दो सजा चाहिँ उहाँलाई दिनुपर्छ भनेर चाहिँ सबैजना सबै गाउँमा चाहिँ यसरी जुलुसहरू गरेर आवाजलाई चाहिँ माथिसम्मले हामीले पुर्याउनु सकौँ भनेर चाहिँ यही भनेर हामी यसरी एउटा मिसिन निकाल्दैछौँ आजको दिनमा। अस्ति पनि निकाल्यौँ यहाँनिर लुक्सानवासीले, आज पनि धेरै मात्रामा हामी यहाँ भिड भएको छौँ, त्यही जस्टिस पाओस् भनेर नै भिड भएको छ, साथै उहाँको आत्माले पनि शान्ति पाओस् भनेर हामी यो गर्दैछौँ। थ्याङ्क यू।